ल हामी चाहिँ यहाँ सैलुङ डाँडा हिँड्नुलाई अब यहाँसम्म आइपुग्यौँ। अब यहाँबाट चाहिँ गाडी गर्न जानु हो। यहाँबाट चाहिँ लगभग अब हिँड्नुपर्ने अरे हाम्रो आन्टीहरूलाई एकदम चोस्ता गराएको छ माथि गएर एकदम मैले चाहिँ एकदम चोस्ता गराएको छ। यो कहाँसम्म हो यो सेलाउँछ कि सेलाउँदैन हेर्दै जाउँ साथीहरू। जब सिडी सुरु भयो हाम्रो यात्रा सैलुङ डाँडाको चाहिँ नेपालमा पनि ग्रेट वाल अफ नेपाल छ अरे त्यो हेर्नु जाँदैछौँ। कहाँ छ भने त हिँड्दैछौँ। हाम्रो टोलीहरू चाहिँ आइराख्नु भएको छ। लगभग 1 घन्टा हिँड्नुपर्छ अरे कालापानी भन्ने ठाउँबाट। अब हिँड्दै गर्दा 1 घन्टा पुग्छ भन्नुभएको छ। हेरौँ है त 1 घन्टा लाग्छ कि चाँडै पुग्छौँ कि। पिङ्कु यस्तो जुत्ता लाएर हिँड्छस् स्यान्डल वाली हिँड्ने भयो यस्तो स्यान्डल लाएर यसले चाहिँ साथीहरू जिन्दगीमा जुत्ता लाएर हिँड्न मान्दिनँ। यो अग्लो जुत्ता ढुङ्गामाथि माथि टेकेर हिँड्नु खोजेँ हिँड्ने यहाँबाट भयो हाम्रो त्यहाँबाट सुरु भयो। ल यहाँबाट सुरु भयो अब हाम्रो हाइकिङ चाहिँ कति लाग्छ। ए कस्तो बुढो मान्छे हिँडेर आइरहनु जाउँ मम्मी एकदम एकदम तपाईँले सोधी खोजी गर्नुभएको चिज चाहिँ हो यहाँ हेर्नु ए आउनुहोस् आउनुहोस् स्क्याम भयो अरे ठुलो बाबालाई भन्नु पऱ्यो फोन गरेर तपाईँ स्क्याम गर्नुभएको ठुलो बाबा भन्नु